नमस्कार, स्वागत छ दर्शकबिन कार्यक्रम गुड मर्निङ लुम्बिनीमा। सदाको जस्तै आज पनि हामी यहाँहरुमाझ कार्यक्रम गुड मर्निङ लुम्बिनी लिएर उपस्थित भइसकेका छौं। हामी यस कार्यक्रम अन्तर्गत रहेर यहाँहरुलाई विभिन्न सूचना तथा जानकारीमूलक सन्देश र त्यो सँगसँगै आज हाम्रो स्टुडियोमा प्राप्त भएका विभिन्न पत्रपत्रिकाहरूले छापेका खबरहरूको बारेमा चर्चा गर्ने नै छौं। अब पनि ढिला नगरिकन लागौ कार्यक्रमको पहिलो सेगमेन्ट अर्थात् आजको जनचेतनामूलक सन्देश अन्तर्गत। आज हामीले जनचेतनामूलक सन्देश अन्तर्गत बहुगुणी अमिलो फल कागती र त्यसका फाइदाका बारेमा केही जानकारी लिएर आएका छौं। बहुगुणी अमिलो कागतीमा भिटामिन सी को मुख्य स्रोत मानिने हुन्छ। कागतीको आन्तरिक एवं बाह्य स्वास्थ्य रक्षाका लागि महत्वपूर्ण मानिन्छ। कागतीमा सिट्रोन नामक पदार्थका साथै क्यारोटिन र साइटिन अम्ल पाइन्छ, जसमा विविध रोग निर्मूल गर्ने शक्ति हुन्छ। कागती रुचिकारक, कब्जियत नाशक, शीतलता प्रदान गर्ने एवं सौन्दर्यवर्धक फल हो। यसलाई विभिन्न उपचारमा समेत प्रयोग गर्न सकिन्छ। यसको प्रयोगबाट झाडा पखला, चर्मरोग, अमलपित्त, पेटको रोग, बाथ रोग, ज्वरो र रुगा आदि रोगबाट मुक्त पाउन पनि कागतीको प्रयोग गर्न सकिन्छ। कागतीको सेवन ठिक तरिकाले गरेमा धेरै फाइदाहरू लिन सकिन्छ, जस अन्तर्गत कागतीको रसलाई मुलाको रससँग नुन मिसाएर सेवन गर्नाले शारीरिक बनावटमा सुन्दरता प्राप्त गर्न सकिन्छ। अनुहारमा डन्डीफुर हटाएर कान्ति ल्याउन कागती पानी प्रशस्त मात्रामा पिउनु पर्ने हुन्छ। पेट पोल्ने रोगका लागि मरिच र नुनको साथमा कागतीको रस खानाले फाइदा पुग्छ। त्यस्तै गरेर पेटमा ग्यास भरिएको अनुभव भएमा 1 गिलास पानीमा बिरे नुन वा सिधे नुन र जिराको धुलो राखेर पिउनाले आराम हुन्छ। त्यस्तै गरी कागतीको बियालाई पिसेर पानीसँग मिसाएर खाँदा पेटमा पर्ने जुका र चूर्णालाई नाश गर्नका लागि पनि मद्दत गर्छ। त्यस्तै कागती पानीको नियमित सेवनले रक्त सञ्चारमा सहयोग पुर्याउनुको साथै रगत सफा र शुद्ध पार्छ, हृदय शक्ति बढाउँछ। कागतीको रसमा जिराको धुलो राखेर पिउनाले फाइदा हुन्छ। साथै सवारी साधनमा लामो यात्रामा बान्ता हुनेहरूले कागतीको सिङ्गै दाना साथमा राख्नुपर्छ। बान्ता होला जस्तो भएमा सुङ्गाले पनि फाइदा गर्दछ। खाली पेटमा बिहानै कागतीको रस राखेर नियमित पिउनाले पुरानो कब्जियत समेत हट्छ। साथै यसले मोटोपन घटाउन समेत मद्दत पुर्याउँछ। यस्तै गरी अन्य धेरै रोगमा यसको प्रयोग गर्न सकिन्छ। गर्मीयाममा अरुचि भएमा खानामा कागतीको रस राखेर खाँदा रुचि बढ्छ। त्यस्तै गरी कागतीको रसमा सक्खर राखेर खानाले बाडुल्की रोकिन्छ। कागतीको रसमा चिनी राखेर पिउनाले पित्त रोगलाई फाइदा पुर्याउने हुन्छ। त्यस्तै गरी अदुवाको धुलोमा कागतीको रस मिसाएर लेप लगाउँदा दाँत र छाला चिलाउने रोग नाश हुन्छ। त्यस्तै कागतीले शरीरमा भएका दूषित पदार्थ बाहिर निकाली आन्तरिक शक्तिमा वृद्धि गराउँछ। यी त भए कागतीका फाइदाहरू। कागती हामीले फाइदाको लागि मात्रै नभएर स्वादको लागि पनि धेरै व्यक्तिहरूले प्रयोग गर्दै आउनु भएको छ। हाम्रो घर वरिपरि रहेका यिनी अर्गानिक खानेकुराहरू कागती मात्रै नभएर अरू जेसुकैले पनि हाम्रो स्वास्थ्यलाई एकदमै राम्रो फाइदा गरिरहेको हुन्छ र यो बढ्दो लकडाउनको समयमा पनि कागतीको अत्याधिक नै प्रयोग भएको हामीले पाएका छौं। अब भने कार्यक्रमको दोस्रो सेगमेन्टतर्फ हामी लाग्छौं, तर दोस्रो सेगमेन्टतर्फ लाग्नुभन्दा पहिला छोटो ब्रेक। के तपाईलाई थाहा छ, नेपाल दूध, मासु, अन्डा र माछामा आत्मनिर्भर हुँदैछ अनि यही दूध, मासु, अन्डा र माछाको सेवनले कोभिड-19 जस्ता रोग विरुद्ध प्रतिरोधात्मक क्षमताको विकास हुन्छ। त्यसैले दूध, मासु, अन्डा र माछाको नियमित सेवन गरौँ, स्वस्थ बनाऊ। पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय, जानकीनगर, रूपन्देही। विश्रामपछि पुनः स्वागत छ। अब भने हामी कार्यक्रमको दोस्रो सेगमेन्टतर्फ नै लाग्छौं। दोस्रो सेगमेन्ट अन्तर्गत आज हाम्रो स्टुडियोमा भएका विभिन्न पत्रपत्रिकाहरू छन्। तीमध्येमा दैनिक लुम्बिनी, बुटोल टुडे, त्यस्तै गरेर मेचिकाली राष्ट्रिय दैनिक लगायतका पत्रपत्रिकाहरू हामीसँग रहेका छन्, जसमध्ये दैनिक लुम्बिनीले आफ्नो प्रथम पृष्ठमा गुल्मीमा 700 परिवार भूमिहीन भन्ने शीर्षक राखेर तस्बिर सहितको खबरलाई छापेको छ। त्यस्तै गरेर बुटोल टुडेले सडक पुग्यो बास उठ्यो भन्ने शीर्षकमा आफ्नो प्रथम पृष्ठमा तस्बिर सहितको खबरलाई उठान गरेको छ। त्यस्तै सोही पत्रिकामा नै सामाजिक काममा झिमरुकका 2 युवा भन्ने शीर्षकमा खबर छापिएको छ। त्यस्तै गरी मेचिकाली राष्ट्रिय दैनिकले सिरियाको 9औं गाउँ सभा भन्ने शीर्षकमा आफ्नो प्रथम पृष्ठमा खबर छापेको छ।
त्यस्तै दैनिक पत्रले रूपन्देही कपिलवस्तु र अर्घाखाँचीमा निषेधाज्ञा थप भन्ने शीर्षकमा खबर लेखेको छ, जसमा निजी सवारी साधनमा जोरबिजोर प्रणाली भन्दै उपशीर्षक समेत राखिएको छ। रूपन्देहीमा लाग्दै आएको निषेधाज्ञा एक साता थप गरिएको छ। मंगलबारबाट लागू हुने गरी निषेधाज्ञा केही थप खुकुलो गर्दै समय एक साता थप गरिएको हो। जिल्ला स्तरीय कोरोना संकट व्यवस्थापन समिति डीसीएमसी को सोमबार बसेको बैठकले निजी सवारी साधन चल्न पाउने गरी निषेधाज्ञा असार 14 गतेसम्म थप गर्ने निर्णय गरेको हो। जिल्ला प्रशासन कार्यालयको जिल्ला कोभिड-19 संकट व्यवस्थापन समितिको बैठकले जिल्लामा थप एक हप्ताका लागि निषेधाज्ञा थप गरेको हो। रूपन्देहीमा घट्दो कोरोना संक्रमण दरलाई हेर्दै थप जोखिमलाई आकलन गरी निषेधाज्ञा थप गर्ने निर्णय गरिएको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। जिल्लामा सार्वजनिक यात्रुवाहक सवारी साधन सञ्चालनमा भने रोक लगाइएको छ। कुनै पनि भेला, भीड़भाड़, महोत्सव, जात्रा सञ्चालन गर्न तथा जुलुस लगायतका मानिसको भीड़भाड़ हुने कुनै पनि क्रियाकलाप सञ्चालन गर्न पाइने छैन। त्यस्तै सबै प्रकारका सभा, पार्टी प्यालेस, होटल, रेस्टुरेन्ट, सिनेमा हल, सेमिनार, तालिम, गोष्ठी सम्मेलन, सैलुन, मनोरञ्जन स्थल, ब्युटी पार्लर, स्विमिङ पुल, स्पा समूहमा खेल्ने, खेलकुद, जिमखाना आदि सञ्चालन गर्न पाइने छैन भने आन्तरिक नित्य पूजा बाहेक सबै धार्मिक सांस्कृतिक गतिविधिहरू सञ्चालन तथा जमघटलाई पनि रोक लगाएको छ। त्यस्तै शैक्षिक संस्थाहरू भौतिक उपस्थितिमा पठन पाठन तथा परीक्षाहरू सञ्चालन गर्न पनि निषेध गरेको छ। निजी सवारी साधन चल्दा जोरबिजोर प्रणाली अनुसार चल्नुपर्ने जिल्ला प्रशासन कार्यालय रूपन्देहीका प्रशासकीय अधिकृत जनक थापाले जनाएका छन्। जोर गते जोर नम्बरका सवारी साधन र बिजोर गते बिजोर नम्बरका सवारी साधन चलाउनु पर्नेछ। उनले भने यो निजी सवारी साधनका लागि मात्र हो, सार्वजनिक सवारी साधन अझै खुला भएको छैन भन्दै आजको दैनिक पत्रले रूपन्देही कपिलवस्तु र अर्घाखाँचीमा निषेधाज्ञा थप भन्ने शीर्षकलाई उठान गरेको छ। त्यस्तै सोही पत्रिकाले नै छत्रदेवमा कृषि र खानेपानी प्राथमिकतामा भन्ने शीर्षकमा खबर लेखेको छ। अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिका आर्थिक वर्ष 2078-69 को नीति कार्यक्रम प्रस्तुत गरेको छ। आइतबार गाउँपालिकाका अध्यक्ष लेखनाथ पोखरेलले आर्थिक वर्ष 2078-69 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै छत्रदेव गाउँपालिकाले कृषि तथा खानेपानीलाई पहिलो प्राथमिकतामा राखेको बताएका थिए। खानेपानीको समस्या रहेको पालिकामा खानेपानी आपूर्तिमा सञ्चालन हुने लिफ्टिङ खानेपानी योजना महँगो पर्ने भएपछि 33% विद्युत महसुल पालिकाले तिर्ने भएको अध्यक्ष पोखरेलले बताएका छन्। एक घर एक धारा अभियानलाई निरन्तरता दिँदै खानेपानीलाई प्राथमिकतामा राखेको उनले बताए। कृषकलाई कृषि औजारमा पालिकाले अनुदान दिने भएको छ। कृषकको सम्मान, कृषि उत्पादन अनुदान भन्ने मान्यताका साथ उत्पादनमा आधारित अनुदान दिने भएको हो। खनौ आफ्नै माटो, छोडौ विदेशको माटो भन्ने नाराका साथ कृषि स्वरोजगार सिर्जना हुने कार्यक्रम ल्याएको बताएको छ। बाँदर बँदेललाई नियन्त्रण गर्ने उद्देश्यले जंगलमा फलफूल खेती गर्ने र सामुदायिक वनमा बहुमूल्य जडीबुटी लगाउने नीति तथा कार्यक्रम उल्लेख गरिएको पोखरेलले बताए भन्दै छत्रदेवमा कृषि र खानेपानी प्राथमिकतामा भन्ने खबर आजको दैनिक पत्रले छापेको छ। त्यस्तै गरी आजको मेजिकाली राष्ट्रिय दैनिकले सियारीको 9औं गाउँ सभा भन्ने शीर्षकमा खबर छापेको छ, जसमा तुलसीराम पौडेलले लेख्नुहुन्छ, सियारी असार रूपन्देहीको सियारी गाउँपालिकाको 9औं गाउँसभा सोमबारदेखि सुरु भएको छ। गाउँपालिकाका प्रमुख अयोध्या प्रसाद थारूले अध्यक्षतामा सुरु भएको गाउँसभा बैठकले गत वैशाख 25 गते कोभिड संक्रमणबाट निधन भएको गाउँसभा सदस्य एवं वडा नम्बर 5 का वडा सदस्य श्याम शर्मा भूषालको शोकमा सभा प्रस्ताव पारित गरेको छ। सियारी गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष थम्मन बहादुर पौडेलद्वारा पेश भएको शोक संवेदना प्रस्ताव वडा नम्बर 2 का वडा अध्यक्ष रामकिशुन थारूले समर्थन गरेका थिए। जुन गाउँसभा अध्यक्ष अयोध्या प्रसाद थारूले निर्णय पेश गरे, जसलाई गाउँसभा सदस्यहरूले सर्वसम्मत रूपमा पारित गरी गाउँसभाको दोस्रो बैठक असार 9 गते दिउँसो 1 बजे बस्ने गरी सोमबारको बैठक समापन भएको थियो। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत मीन प्रसाद भट्टराई, लेखा शाखा प्रमुख नारायण प्रसाद पौडेल लगायत विभिन्न शाखा प्रमुखहरू गाउँसभा सदस्यको उपस्थिति रहेको थियो। गाउँमा गाउँपालिकाका उपाध्यक्ष अमृता गुरुङको
स्वागत मन्तव्य रहेको गाउँसभाको सञ्चालन प्रशासन प्रमुख चिरञ्जीवी गौतमले गरेका थिए भन्दै सियारीको 9औं गाउँसभा भन्ने शीर्षकको खबर आजको मेचीकाली राष्ट्रिय दैनिकले छापेको छ। त्यस्तै गरी मेचीकाली राष्ट्रिय दैनिकले नै कोरोनाको नयाँ भेरिएन्ट फेला भन्ने शीर्षकमा आफ्नो प्रथम पृष्ठमा खबर छापेको छ। नेपालमा कोभिड-19 संक्रमणको डेल्टा भेरिएन्ट परिवर्तित रूपमा फेला परेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भारतको नयाँ दिल्लीमा अनुवांशिक गर्दा डेल्टा भेरिएन्टको नयाँ रूप 9वटा नमुना फेला परेको जनाएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले नमुना परीक्षणमा अनुवांशिक पहिचान गर्दा 47 डेल्टा भेरिएन्ट पुष्टि भएको मध्ये 9वटा थप उत्परिवर्तित रूपमा देखिएको बताएका छन्। यसलाई AY=1 नाम दिएको छ। उनका अनुसार यो नेपाल सहित विभिन्न 10 देशमा देखिएको छ। मन्त्रालयले गएको वैशाख 26 गतेदेखि जेठ 20 गतेसम्म देशका विभिन्न ठाउँमा विभिन्न उमेर समूहका व्यक्तिबाट PCR नमुना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा छनौट गरी परीक्षणका लागि भारत पठाएको थियो। नेपालमा अहिलेसम्म अल्फा तथा कप्पा भेरिएन्ट पुष्टि भएको छ। डेल्टा उत्परिवर्तित भेरिएन्ट बढी संक्रमक तथा सबै उमेर समूहका व्यक्तिलाई असर गर्ने मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले जानकारी दिए। यसले यसअघि पनि नेपालमा देखिएको यो डेल्टा भेरिएन्टको नयाँ रूप मात्र रहेको बताए। यो नयाँ देखिएको भेरिएन्ट होइन, उनले भने यसअघि पनि देखिएको छ, तर यो अन्यभन्दा बढी संक्रामक रहेको छ। मन्त्रालयले डेल्टा भेरिएन्टको नयाँ रूपको संक्रमण रोक्नका लागि सबै सचेत र जिम्मेवारी बनी जनस्वास्थ्यको मापदण्ड पालना गर्नका लागि अपील गरेका छन् भन्दै कोरोनाको नयाँ भेरिएन्ट फेला भन्ने शीर्षकमा खबर छापिएको छ। त्यस्तै गरी आजको बुटोल टुरेले आफ्नो प्रथम पृष्ठमा सडक पुग्यो बास उठ्यो भन्ने शीर्षकमा खबर छापेको छ, जसमा भौगर्भिक अध्ययन बिनाको विकास भन्ने उपशीर्षक पनि राखिएको छ। गुल्मीको रेसुङ्गा नगरपालिका 7 बेदुर खर्कमा असार 1 गते पहिरो गएको थियो। पहिरोले 2 घरमा ठूलो क्षति गर्यो। अझै पनि पहिरो गएका घरहरूमा जान सक्ने अवस्था छैन। पहिरोका कारण बेदुर खर्कमा 15 घर विस्थापित भएका थिए। अझै 5 घर पहिरोले उच्च जोखिममा रहेका छन्। भौगर्भिक अध्ययन बिना गाउँ विकास सडक भन्दा सडक छेउछाउका घरहरू उठीबास लागेको हो। विस्थापित भएका तथा जोखिममा रहेका परिवारले आफूहरू बस्दै आएको बस्तीमा वासस्थानका लागि उपयुक्त छ वा छैन त्यसका लागि त्यहाँको भौगर्भिक अध्ययन हुनुपर्ने माग गरेका छन्। उनीहरूले राहत प्याकेज सहित कार्यक्रम ल्याउन समेत सरकारलाई आग्रह गरेका छन्। ठूलो वर्षा हुँदा सडकको नाली पुरिएको थियो। केही बेरपछि 81 पहिरो गयो। बेदुर खर्ककी लक्ष्मी कुँवरले भनिन्, पहिरोले घर पुरिएपछि हामी घरभित्रै थुनियौं। बेदुर खर्कमा पहिरो जानु पहिलेदेखिकै समस्या हो। पक्की भए पनि वर्षायाममा निदाउन नपाउनु यहाँका पुरानै समस्या हो। वर्षौंदेखि पहिरोको समस्या खेप्दै आएका उनीहरूले यो बस्ती वासस्थानका लागि उपयुक्त छ वा छैन त्यसका लागि यहाँका भौगर्भिक अध्ययन गरिदिन सरकारलाई आग्रह गरेको छ। भौगर्भिक बनावटको अध्ययन बिना नै जथाभावी सडक निर्माण गर्दा पहिरोको समस्या देखिएको स्थानीयवासी अर्पण कुँवरको भनाइरहेको छ। आफूहरू विकास विरोधी नभएको तर सडक खन्दा र बस्ती बसाउँदा भौगर्भिक अध्ययन गरेको भए यो समस्या वर्षेनी नदोहोरिने उनको बुझाइ छ। बेदुर खर्कका पहिरो जाँदा घर च्यापिने र बस्ती विस्थापित हुने मात्र होइन, यहाँका विद्यार्थी समेत पढाइबाट वञ्चित हुनुपर्ने अवस्था छ। महेन्द्र नमुना माध्यमिक विद्यालय कक्षा 11 मा अध्ययनरत विपना कुँवरलाई बिहान र साँझ गरी 4 विषयको अनलाइन कक्षा सञ्चालन हुन्छ, तर आफू बस्ने घर नै पहिरोले च्यापेपछि उनले पढ्न पनि पाएकी छैनन्। बेदुर खर्कको बस्तीमा 3वटा महत्वपूर्ण सडक छन्। एउटा बस्तीको बीच भागमा नै तमघास सन्धिखर्क जाने, दोस्रो बस्तीभन्दा करिब 50 मिटर तलबाट तमघासदेखि नयाँ गाउँ पिपलधारा हुँदै ढोरपाटन जोड्ने र तेस्रो बस्तीमा करिब 10 मिटर माथिबाट अर्जुन डाँडा जोड्ने सडक छ। पहिरोले तमघास सन्धिखर्क जोड्ने र तमघास नयाँ गाउँ जाने सडक अवरुद्ध बनाएको थियो। दुवै सडक मानव बस्तीका हिसाबले जोखिमयुक्त छन्। ठूला ठूला मेसिन प्रयोग गरेर बिना अध्ययन बाटो मर्मत गर्दा जोखिम बढेको स्थानीयवासीको भनाइरहेको छ भन्दै
ठूलो वर्षा हुँदा सडकमा नाली पुरिएको थियो। केही बेरपछि 81 पहिरो गयो। पहिरोले घर पुरिएपछि मानिसहरू घरभित्रै थुनिए। गुल्मी बेदुर खर्कमा पहिरो जानु पहिलेदेखिकै समस्या हो। पक्की घर भए पनि यहाँका जनता वर्षायाममा निदाउन पाएका छैनन् भन्ने उपशीर्षक सहितको खबर आजको बुटोल टुडेले छापेको छ। त्यस्तै गरी सोही पत्रिकामा नै सामाजिक काममा झिमरुकका 2 युवा भन्ने शीर्षकमा केशरराज छेत्रीले खबर लेख्नु भएको छ। झिमरुक गाउँपालिका प्युठान 2 युवाहरू विपदका बेलामा सामाजिक कार्यमा तल्लीन रहेका छन्। कष्टपूर्ण घडीमा विपन्न नागरिकहरूलाई पीडेको पीडामा उनीहरू आँखा चिम्लेर बस्न सक्दैनन्। गाउँपालिकाको वडा नम्बर 1 निवासी लीला जीसी र वडा नम्बर 3 निवासी प्रमोद पोखरेल गाउँवासीको सेवामा निरन्तर जुटिरहेका छन्। बाढी पहिरो, आगोलागी सहित कोरोना महामारीमा गाउँवासीहरूलाई परेको अप्ठ्यारोमा उनीहरू विपन्न सारथी बनिरहेका छन्। नागरिकहरूको सेवा गर्ने सरकारको दायित्व हो भन्ने उनीहरू पनि छन्। तर जीसी र पोखरेल सरकारको सहयोगी बनेर आफूहरू सामाजिक सेवालाई अघि बढाउन खोजिरहेका छन्। युवा नेता लीला जीसीले झिमरुक गाउँपालिका 100 घर परिवारलाई प्रति परिवार 25 किलो चामल वितरण गरेका छन्। कोरोनाको चपेटामा परेका, श्रम गर्न नपाए र जीविकोपार्जनमा समस्या परेका नागरिकहरूको खोजी गर्न जीसीले राहत स्वरूप चामल दिएका छन्। मेरो साथी सुरेश केसी र मैले कसैसँग पनि सहयोग नउठाएर व्यक्तिगत रूपमा सहयोग गर्दै आएका छौं। जीसीले भने गरिब र दिनदुखीलाई सहयोग गर्न पाउँदा आत्मसन्तुष्टि मिल्दो रहेछ। जीसीले 9 बहिनी गाउँपालिकाको स्याउलीबाङका पहिरोमा अभिभावक गुमाएकी कुमारी मल्ल परिवारलाई समेत 51,000 रुपैयाँ सहयोग गरेका छन्। उनले गत वर्षको लकडाउनमा पनि झिमरुकका नागरिकहरूलाई खाद्यान्न वितरण गरेका थिए। 10 वर्ष वैदेशिक रोजगारीको सिलसिलामा खाडी मुलुक कतारबाट फर्किएका जीसी दुःख, कष्ट, गरिबी र अभावको पीडाले नजिकदेखि बुझेका प्रतिक्रिया दिन्छन्। उनले कतारमा रहँदा पनि समाचारमा विपन्न खबरहरू पढ्दा सहयोग पठाउने गर्थे। गृह जिल्लामा नागरिकको पीडामा उनी वर्षौंदेखि मलम बन्ने गरेका छन्। जिल्लाको जुनसुकै ठाउँमा चुलो बल्न कठिन भएका जुनसुकै परिवारलाई आफूले सहयोग गर्न तयार रहेको जीसीले बताए। राजनीतिमा सक्रिय जीसी एमाले निकट राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय सचिवालय सदस्य समेत रहेका छन् भन्दै सामाजिक काममा झिमरुकका 2 युवा भन्ने शीर्षकमा आजको बुटोल टुडेले खबर लेखेको छ। त्यस्तै गरी विद्यालयलाई पाठ्यपुस्तकको सूची पेश गर्न निर्देशन भन्दै खबर छापिएको छ। बाँकीको कोहलपुर नगरपालिकाले नगरभित्रका संस्थागत विद्यालयहरूलाई शुल्क संरचना र पाठ्यपुस्तकको सूची पेश गर्न निर्देशन दिएको छ। विद्यालयहरूलाई मनोमानी रूपमा शुल्क पठाउने र पाठ्यपुस्तक लगाउनबाट रोक्नका लागि नगरपालिकाले उक्त निर्देशन दिएको हो। विद्यालयहरूले जनक शिक्षा सामग्री केन्द्रबाट प्रकाशित पाठ्यपुस्तक अनिवार्य लगाउनुपर्ने नियम रहेको छ। त्यसैगरी पाठ्यपुस्तक लगाएपछि सहायक सामग्रीको रूपमा मात्रै निजी प्रकाशनका पाठ्यपुस्तकहरू स्थानीय तहको स्वीकृतिमा विद्यालयले पठन पाठन गर्न सक्ने कानूनी व्यवस्था छ। नगरपालिकाले संस्थागत विद्यालयहरूलाई विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशन 2072 बमोजिमको शुल्क संरचना र पाठ्यपुस्तकको सूची पेश गर्न निर्देशन दिएको हो। निर्देशनमा कक्षा 9 र 10 को वार्षिक तथा मासिक लगायतको शुल्क संरचना पुष्ट्याइ सहित पेश गर्न र स्वीकृति लिन सूचित गरिएको छ। त्यसैगरी नगरपालिकाले सामुदायिक विद्यालयलाई अंग्रेजी भाषा माध्यमको छुट्टै शिक्षा शुल्क नउठाउन कोहलपुर नगरपालिकाले निर्देशन दिएको छ। निर्देशन विपरीत कुनै पनि सामुदायिक विद्यालयले आधारभूत तहमा कुनै पनि शुल्क लिएको पुष्टि भएमा नगर अनुदान रोक्ने र अनावश्यक कारबाही प्रक्रिया अगाडि बढाउने चेतावनी दिएको हो भन्दै विद्यालयलाई पाठ्यपुस्तकको सूची पेश गर्न निर्देशन भन्ने शीर्षकको खबर छापिएको छ। त्यस्तैगरी आजको दैनिक लुम्बिनीले गुल्मीमा 700 परिवार भूमिहीन भन्ने शीर्षकको खबरलाई उठान गरेको छ, जसमा प्रेम सुनार लेख्नुहुन्छ गुल्मीमा 700 भन्दा बढी परिवार भूमिहीन सुकुम्बासी रहेका छन्। यस्तै 1500 भन्दा बढी घरधुरी अव्यवस्थित र असुरक्षित बस्तीमा रहेका छन्। भूमि सम्बन्धी समस्या समाधान आयोग गुल्मीमा तयार पारेको जिल्लाका 12वटै गाउँपालिका प्रारम्भिक तथ्याङ्क अनुसार दलित समुदायका 329 घरधुरी भूमिहीन छन्।
अन्य समुदायका 389 घरधुरी भूमिसहित गुल्मीमा कुल 718 घरधुरी भूमिहीन सुकुम्बासी रहेका छन्। यस्तै 1539 घरधुरी अव्यवस्थित र असुरक्षित बस्तीमा बसोबास गरेका छन्। सबै गरेर 2257 घरधुरीलाई बसोबासको लागि जमिनको व्यवस्था गर्नुपर्ने प्रारम्भिक विवरणले देखाएको छ। गुल्मी स्थित आयोगकी विज्ञ सदस्य शान्त पोखरेलले तयार पारेको विवरण अनुसार जिल्लाका 12वटा गाउँपालिका मध्ये आयोगका रुरु क्षेत्र गाउँपालिका बाहेक अरू सबै विवरण आएको छ, जसमध्ये कालीगण्डकी गाउँपालिका, छत्रगोट गाउँपालिका, गुल्मी दरबार र इस्मा गाउँपालिकाले पठाएको विवरणमा एक परिवार पनि दलित समुदायका मानिसहरू भूमिहीन सुकुम्बासी जग्गा पाउने सूची परेको छैन। त्यसमध्ये एउटा मात्र त्यस्तो ओडा भेटिएको छ जहाँ एकजना पनि भूमिहीन छैनन्। त्यो हो रुरु गाउँ क्षेत्र गाउँपालिका वडा नम्बर 2 साबिक ग्वादी गाविस। भन्दै आजको दैनिक लुम्बिनीले गुल्मीमा 700 परिवार भूमिहीन भन्ने शीर्षकमा खबर छापेको छ। त्यस्तै गरी सोही पत्रिकामा नै रोपाईका बेला नहर भत्कियो, ब्याड सुक्यो, चिन्ता भन्ने शीर्षकको खबरलाई उठान गरिएको छ। तिनाउ गाउँपालिकामा आएको बाढीले बुटोलमा पश्चिमको ठूलो सिंचाई आयोजना भत्किएपछि किसान समस्यामा परेका छन्। 4 तपाहा सिंचाई योजनाकै मुहान तिनाउको बाढीले क्षति गरेको छ। क्षति भएको नहर अहिले सुक्खा छ। बाढीले बुटोल तिनाउ पुलको तलबाट पश्चिम जाने 4 तपाहा सिंचाई प्रणाली सबै भत्काएको हो, तर निर्माणको काम अझै सुरु भएको छैन। धान रोप्ने बेलामा नहरमा पानी नआएपछि किसानहरू ब्याड सुक्ने हो कि भन्ने चिन्तामा परेका छन्। रोपाईको बेला कुलामा पानी छैन, ब्याड सुक्यो भने कसले क्षतिपूर्ति दिने? सेमलारका किसान टंक खत्रीले भने नहर बनाउन एक दिनपछि ढिलो गर्नु हुँदैन। तिनाउ बाढी रोकिएको पनि 5 दिन बितिसकेको छ, तर बाढीले भत्किएको कुलो बनाउन सो क्षेत्रको किसानको पहल सार्थक बन्न सकेको छैन। कुलो पूर्व अवस्थामा फर्काउन मेसिनका माध्यमबाट गर्नुपर्ने काममा अनुमति कुरिरहेका छन्। जिल्ला प्रशासन कार्यालय र बुटोल नगरपालिकाले सो क्षेत्रमा मेसिन चलाउन अनुमति नदिँदा उता किसानका रोप्न ठिक्क परेका खेत सुक्न थालेका छन् भने ब्याडमा गोडिएका धानको बेर्ना समेत सुकेका छन्। बुटोल पश्चिमका बेलबास, नयाँ गाउँ, मोतीपुर, सेमलार, फर्साटिकर, छपिया, सौराहासम्म करिब 4500 बिघा सिंचाई गर्नेछ। नम्बर तपाहा खडुवा कुलो 11 मौजा र 5 मौजाको कुलोमा एक थोपा पानी जान सकेको छैन। अहिले बाढीको सो प्रणाली हिलो, ढुङ्गा, गिट्टी र बालुवाले भरिदिएको छ। भन्दै रोपाईको बेला नहर भत्कियो, ब्याड सुकियो, चिन्ता भन्ने खबर छापिएको छ। त्यस्तै गरी 4 सांसदको मुद्दा पूर्ण सुनुवाई भन्ने शीर्षकमा सोही पत्रिकाले नै खबर छापेको छ। मुख्यमन्त्री शंकर पोखरेलको सरकारमा सहभागी भएका लुम्बिनी प्रदेश सभाका जनता समाजवादी पार्टीका 4 मन्त्री प्रदेश सभा सदस्य पद तत्कालीनका लागि जोगिएको छ। विजय बहादुर यादव, सुमन शर्मा रायमाझी, कल्पना पाण्डे, सन्तोष कुमार पाण्डे, जसपा उपेन्द्र यादव समूहले कार्यवाही गरेपछि कल्पना पाण्डे, सन्तोष कुमार पाण्डे, विजय बहादुर यादव र सुमन शर्मा रायमाझी पूर्व बहालीको मागसहित सर्वोच्च अदालतमा गएका थिए। सर्वोच्च अदालतले सोमबार पेशीमा पूर्ण सुनवाईका लागि पेश गर्ने भन्ने आदेश गरेपछि अन्तिम फैसला नहुँदासम्म उनीहरू पद जोगिएको हो। न्यायाधीशहरू दीपक कुमार कार्की र हरिप्रसाद फुयालको इजालसले पूर्ण सुनवाईका लागि पेश गर्ने आदेश दिएका हुन्। यसअघि सर्वोच्च अदालतले 3 जेठमा संसद पदमा रहेको काम कारबाही गर्न दिन अल्पकालीन अन्तरिम आदेश दिएको थियो। अब त्यही अल्पकालीन अन्तरिम आदेशले निरन्तरता पाउने भएको छ। 4 मन्त्री आफूहरूलाई कार्यवाही गर्ने पार्टी जसपा र लुम्बिनी प्रदेश सभालाई विपक्षी बनाएर वैशाख 19 गते सर्वोच्च अदालतमा रिट दर्ता गराएका थिए। भन्दै 4 संसद पूर्ण सुनवाईमा भन्ने शीर्षकको खबर आजको दैनिक लुम्बिनीले छापेको छ। दर्शकबिन, अब भने कार्यक्रममा सम्पादकीयको पालो आइसकेको छ। सम्पादकीयको खबर यहाँहरूमा प्रस्तुत गर्नुभन्दा पहिला छोटो ब्रेक। सूचना: कालो ढुसीबाट बच्न सफा र सुक्खा मास्कको प्रयोग गरौँ। नियमित रूपमा साबुन पानीले हात धुने गरौँ। नुनिलो पानीले नाक सफा गरौँ।
मधुमेह भएका बिरामीले सुगर नियन्त्रणमा राखौं। व्यक्तिगत सरसफाइमा ध्यान राखौं, रोगबाट आफू बचौं, अरूलाई पनि बचाऊ। नगर प्रमुख तथा बुटुलुक महानगरपालिकाद्वारा जनहितमा जारी सन्देश। सूचना, कालो ढुसीबाट बच्न सफा र सुक्खा मास्कको प्रयोग गरौं। नियमित रूपमा साबुन पानीले हात धुने गरौं। नुनिलो पानीले नाक सफा गरौं। मधुमेह भएका बिरामीले सुगर नियन्त्रणमा राखौं। व्यक्तिगत सरसफाइमा ध्यान राखौं, रोगबाट आफू बचौं, अरूलाई पनि बचाऊ। नगर प्रमुख तथा बुटुलुक महानगरपालिकाद्वारा जनहितमा जारी सन्देश। विश्रामपछि पुनः स्वागत छ। आज भने विभिन्न पत्रपत्रिकाहरूले विभिन्न शीर्षकमा आफ्नो दोस्रो पृष्ठमा सम्पादकीय छापेका थिए, जसमध्ये हामीले यहाँहरूमाझ बुटोल टुडेले छापेको जनताका समस्यामा ध्यान देऊ भन्ने शीर्षकको सम्पादकीयलाई प्रस्तुत गर्दैछौँ। नेपालमा कोरोना संक्रमितको संख्या कति पुग्यो र कति संख्यामा मानिसको मृत्यु भयो, त्यसको एकिन संख्या हालसम्म सरकारी आँकडामा बाहेक अन्यत्र छैन। कतिले खोप लगाए, कति खोप प्राप्त भयो, त्यो पनि सरकारी आँकडामै होला, किनभने शहरी क्षेत्रका मानिसहरू पनि खोपबाट वञ्चित रहेका छन्। ग्रामीण क्षेत्रमा त खोप छ या छैन भन्ने कुरा सर्वसाधारणलाई जानकारी नै छैन। कोरोना लागेको निको भएकाहरूको जीवन बिमा गरिएको थियो, त्यो अहिलेसम्म अन्योलतामै रहेको छ। दोस्रो चरणको कोरोना अहिले पनि फैलिएकै छ। यसरी दिनानुदिन कोरोना महामारी फैलिएको तथ्याङ्क एकातिर छ भने सरकार बेसार अदुवा र मेथीमा अल्झेको छ। प्रतिरोधी क्षमता बढाउन प्रधानमन्त्रीले मेथी अदुवा र बेसारको प्रयोग गर्न सुझाउँदै आयुर्वेदाचार्य बस्ने कसरतमा अहिले पनि लागिरहेका छन्। गत वर्षको तथ्याङ्कमा पछिल्लो तथ्याङ्क अनुसार नेपालमा भारतबाट मात्र 10 करोड बढीले बेसार आयात भएको थियो। यो वर्ष के कति आयो त्यो आँकडा आउन बाँकी नै छ। जुनसुकै माटोमा पनि फल्ने बेसारमा नेपाल आत्मनिर्भर हुन सकेको छैन। अदुवा केही मात्रामा निकासी हुने बताइन्छ, त्यो पनि कच्चा पदार्थ। त्यही अदुवालाई मसलामा मिश्रण गरेर भारतले नेपालमै महँगोमा बेच्दै आएको छ। जंगलभरि पाइने बुढी बकाइनोका पात सुकेर भुइँमा खसेका छन्, तर कडी मसलाका प्याकेट हामीले किनेर भान्सामा प्रयोग गरिरहेका छौं। बेसार अदुवा खान सिकाउनु भन्दा खेती गर्न किसानलाई सिकाउने, उत्पादन बढाउन प्रेरित गर्ने, खेती गरेकालाई आर्थिक अनुदान दिनेतर्फ सरकार लाग्न खोज्दैन। खाद्य पदार्थको सन्तुलन मिलाउन सकियो भने प्रतिरोधी क्षमता बढ्छ, त्यो सत्य हो। व्यायामले शरीरलाई सुगठित गर्नका साथै नराम्रा बानीलाई सुधार्छ, तर खानामा सन्तुलन मिलाउनका लागि वस्तुहरू उपलब्ध पनि हुनुपर्छ। अहिले कोरोनाको भयावह बढिरहेको र सरकारले लकडाउन थोपरिरहेको अवस्थामा पनि मानिसले भातको माडमा नुन पानी हालेर दाल तरकारीको रूपमा खानुपर्ने बाध्यता छ। खास गरी सहर बजारमा कोठा लिएर बस्नेहरू ठूलो मारमा परिरहेका छन्। कार्यालयहरू बन्द छन्, स्कुल कलेजहरूमा पढाइ भइरहेको छैन, काम गर्ने ठाउँ छैन, पैसा आउने ठाउँ छैन। कसले सहयोग गर्ला भनेर मुख थाकेर बसिरहेका छन्। सरकारले दिने गरेको कुहिएको चामल पनि समान ढंगले लक्षित समूहलाई पुग्न सकिरहेको छैन। पार्टीका कार्यकर्तामा सीमित छन्। सुकिला मुकिलाहरूबीच बाँडचुँड गर्ने काम भएको छ। कुनै पारदर्शिता छैन। महामारीको बेलामा झोले कार्यकर्ताहरू गाउँमा खटाउने, कृषि उत्पादनमा लगाउने गर्नुको साटो राहत कोषको रकम बाँडेर पाल्ने काम भएको छ। अहिले सार्वजनिक यातायातमा काम गर्ने मानिसहरू समस्यामा परेको पाइएको छ। यातायात ठप्प भएपछि आम्दानीका बाटाहरू बन्द भएका छन्। विद्यालयका गाडी चलाउने चालक सहचालक मर्कामा परेका छन्। निजी क्षेत्रका अधिकांश विद्यालयहरूले चालक सहचालकलाई तलब दिने गरेका छैनन्। अब आम्दानी नै छैन भने तलब केबाट दिने? शिक्षक कर्मचारीहरूलाई त्यही अवस्थामा छ। यस्ता व्यक्तिलाई खाद्यान्न राहतको आवश्यकता छ। समस्या शहरी क्षेत्रमा मात्र छैन, ग्रामीण क्षेत्रमा र साना बजारमा बस्ने मानिसहरूमा पनि अवस्था त्यस्तै छ। खेती हुनेले त हिउँदे बाली स्याहारेकाले रोटी ढिँडो खाएका होलान्, नहुनेहरूलाई खानाका लागि खाद्यान्न छैन। किन्नको लागि पैसा छैन, तर सरकार स्थानीय निकायमा जनप्रतिनिधिहरू देखा पर्दैनन्।
आवश्यकताको पहिचान गर्दैनन्, जनतालाई कसरी राहत पुर्याउने भनेर खोजी गर्नुपर्छ, उपस्थिति जनाउनुपर्छ, त्यो भएको पाइँदैन। सरकारमा बस्नेहरू जिम्मेवारीबाट पन्छेर बसेका छन्। मानौ कि बाहिर निस्कियो भने कोरोनाले उनीहरूलाई ठाडै आक्रमण गरिहाल्छ। अहिले किसानहरूले धान रोप्ने समय भएको छ, मनसुन सुरु भइरहेको छ, तर खेतमा राख्ने मलको व्यवस्था सरकारले गर्न सकिरहेको छैन। उत्पादन बढाउने कुरा गरिरहँदा त्यसको लागि मलको आवश्यकता हुन्छ भन्ने कुरामा ध्यान दिइन्न, गैर जिम्मेवारी देखाइन्छ। त्यस्तो अवस्था कहिलेसम्म प्रश्न उठेको छ भन्दै आजको बुटोल टुडेले अत्यन्तै मार्मिक शीर्षकमा जनताको समस्यामा ध्यान देऊ भन्ने शीर्षक राखेर सम्पादकीय छापेको छ। दर्शकबिन, यिनै खबरहरूसँगै अब भने हामी कार्यक्रमको अन्त्यतर्फ नै आइसकेका छौं। हामीले आजको कार्यक्रम अन्तर्गत रहेर यहाँहरूमाझ कागती खानुका फाइदाका बारेमा केही बेर चर्चा गर्यौं र त्यो सँगसँगै हाम्रो स्टुडियोमा प्राप्त भएका विभिन्न पत्रपत्रिकाहरूले छापेका खबरहरूका बारेमा पनि चर्चा गरिसकेका छौं। हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा राख्दै अब भने कार्यक्रमबाट बिदा हुने समय आइसकेको छ। सूचना, समाचार र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला राज्य टेलिभिजन। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।